स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामीहरू कम्पाउन्ड इन्ट्रेस्टको लङ क्वेसनहरू जुन चाहिँ अलि गाह्रो टाइपको क्वेसनहरू मानिन्छ हामी त्यस्तो टाइपको क्वेसनहरूलाई डिस्कस गर्नेछौँ है। जस्तै क्वेसन के छ भने हामीहरूसँग अकर्डिङ टु कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअल्ली भन्छ। वार्षिक रूपमा कम्पाउन्ड इन्ट्रेस्ट रेकर्ड गरिएको छ यानि कि लिइएको छ भन्छ। जस्तै अकर्डिङ to compound interest compounded annually के गरिएको छ त वार्षिक रूपमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेट गरिएको छ यानि कि लिइएको छ। a sum of money compounds RS कति रुपियाँ लिएको रहेछ त 10,580 रुपियाँ लिएको रहेछ 10,580 रुपियाँ and RS र 12,100 in 2 years 2 वर्षमा 12,137 and 3 years respectively यहाँसम्म क्वेसनलाई बुझ्ने हो भने हामीहरूले कम्पाउन्ड इन्ट्रेस्ट लिएको छ वार्षिक रूपमा र 10,580 र 12,137 रुपियाँ लिएको छ 2 वर्ष र 3 वर्षमा। भन्नुको मतलब 2 वर्षमा 10,580 र 3 वर्षमा यो यसरी लिएको छ भन्छ। अनि हामीहरूले क्याल्कुलेट गर्नुपर्ने छ यहाँ क्याल्कुलेट द सम एन्ड रेट अफ इन्ट्रेस्ट सम र रेट अफ इन्ट्रेस्ट चाहिँ कति छ क्याल्कुलेट गर भन्छ। रेट अफ इन्ट्रेस्ट हैन हामीहरूले फर्स्ट केसमा हामीहरूसँग यहाँ दुईटा केस भयो। अब 2 वर्ष र 3 वर्ष टाइमको स्प्यान कति छ एउटा 2 वर्षमा क्याल्कुलेट गरिएको छ र अर्को 3 वर्षमा। सो हामीहरूसँग केस पनि दुईटा हुने भयो। हियर हामीहरू पहिले के गर्छौं त गिभन कुराहरुलाई लेख्छौं। त्यो भन्दा पहिले पनि फर्स्ट केस गरौँ है। हियर फर्स्ट केसमा टाइम कति छ त हामीहरुको 2 वर्ष। फर्स्ट केसमा टाइम t छ हामीहरुको 2 years then compound amount CA1 छ हामीहरुको 10,580 रुपैयाँ 10,580 रुपैयाँ। र हामीहरुलाई अरु के दिएको छ त यसमा अरु के दिएको छ त छैन। अब हामीले यसमा सम यानी कि प्रिन्सिपल फाइन्ड गर्नुपर्ने छ। टु फाइन्ड के छ त प्रिन्सिपल अमाउन्ट। एक नम्बरमा लेखौं प्रिन्सिपल P देन हामीहरुलाई निकाल्नु छ अर्को रेट कति छ त त्यो कुरा पनि भनेको छैन हामीले त्यो पनि क्याल्कुलेट गर्नु छ। सो वी नो हामीहरुलाई के थाहा छ त हामीहरुलाई थाहा छ कम्पाउन्ड अमाउन्ट भनेको के हो भन्ने कुरा थाहा छ। कम्पाउन्ड अमाउन्ट भनेको के हो त P 1 plus R by 100 whole to the power T and bracket close। यसमा हामीहरुलाई गिभन भनेको हामीहरुलाई थाहा भएको कुरा के छ त एउटा टाइम थाहा छ हामीहरुलाई त्यसपछि रेट पनि थाहा छैन प्रिन्सिपल पनि थाहा छैन। सो हामीहरुले यसलाई बनाउनु पर्ने चाहिँ इक्वेसन फर्स्ट
1 plus r by 100 अनि टाइम हामीहरुसँग कति छ 2 वर्ष 2 यो भयो हाम्रो इक्वेसन फर्स्ट यसलाई भन्यौ हामीले इक्वेसन फर्स्ट देन इन केस सेकेन्ड केसमा के छ त compound amount CA2 भनौं यसलाई compound amount हामीलाई कति दिएको छ त 12,167 and time हामीलाई given छ t is equals to 3 years time भनेको 3 years then we know हामीलाई के थाहा छ compound amount थाहा छ यसमा पनि क्याल्कुलेट गर्नुपर्ने भनेको हामीहरुले रेट र प्रिन्सिपल नै हो so compound amount भनेको p 1 plus r by 100 whole to the power t and it will be equation second. Then 12,167 principal unknown cha 1 plus r unknown cha rate pani then we have time 3 years time हामीहरुसँग छ यसमा 3 वर्षको टाइम छ यसलाई भनौं इक्वेसन सेकेन्ड then we have two equations अब हामीहरुले म्याथमा राम्रोसँग पढेका छौं दुईटा इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा त हामीहरुले धेरै पटक गरिसकेका छौं सो दुईटा इक्वेसनलाई सल्भ गर्ने धेरै तरिकाहरु छन् हामीहरु यहाँ गर्छौं डिवाइड गरेर गर्छौं है dividing equation second by first equation second by first we get हामीहरुले के पाउँछौं हामीहरुले पाउने भनेको 12,167 divided by 10,580 is equals to p 1 plus r by 100 whole to the power 3 then bracket close upon p 1 plus r by 100 whole to the power 2 and we'll get मैले कति पाउँछु चेक गरौँ है कति आउँछ so where is the calculator 12,167 divided by 10,580 we'll get 1.15 p we cancel out हामीहरुको p र p cancel out then we'll get 1 plus r by 100 1 नै रहने भयो then र 1.15 into 100 गरियो भने यहाँ हामीहरुले के लिनु पर्यो त 10 LCM and it will be 100 plus r and it will be 1.15 into 100 भनेको 115 minus 100 is equals to r where r is therefore r is equals to 15% हामीहरुको रेट कति रहेछ त
15%, 15% ब्याजमा लिएको रहेछ। अब हामीहरूले यसलाई इक्वेसन फर्स्टमा राखौँ या इक्वेसन सेकेन्डमा, जुनमा राखेर निकाल्दा पनि भयो। प्रिन्सिपलको भ्यालु पुटिङ R is equals to 15% in equation first, we get 10,580 principal unknown छ हामीहरुसँग, and we have rate 15%, then we have time 2 years equation first को लागि। So So 10,580 principal unknown, 1 plus 0.15 whole to the power 2. Then 10,580 is equals to P 1.15 square. Then we get P is equals to 10,580 divided by 1.15 को स्क्वायर हैन, यसलाई हामीले स्क्वायर गर्नु छ। यसको स्क्वायर भनेको कति हुने रहेछ त 1.3225 1.3225 then P is equals to 10,580 divided by 1.3225, we will get the value 8,000 rupees। कति हजार रुपैयाँ रहेछ त प्रिन्सिपल, यानी कि त्यसले लिएको रुपैयाँ कति रहेछ त 8,000 रुपैयाँ लिएको रहेछ, जसमा उसले कम्पाउन्ड इन्ट्रेस्टको रूपमा उसले लास्टमा पाएको इन्ट्रेस्ट पनि, उसको इन्ट्रेस्टको पैसा जोडेर पनि उसले पाएको कति थियो त 2 वर्षको स्पेनको टाइममा उसले पाएको थियो 10,580 रुपैयाँ, र त्यही रेटमै उसले 3 वर्षको लागि त्यो पैसालाई लिँदा कति पाएको थियो त 12,000 को अराउन्डमा पाएको थियो। सो RS 8,000 principal is RS 8,000 hence the required, हामीले के निकाल्न भनेको थियो त सम र रेट अफ इन्ट्रेस्ट, hence the required sum is RS 8,000 and rate of interest is, हामीहरुको रेट अफ इन्ट्रेस्ट कति आयो त 15%। यो भने रेट अफ इन्ट्रेस्ट R, रेट अफ इन्ट्रेस्ट इज 15% हैन त। यसरी हामीहरुले रियल सिनारियोमा पनि क्याल्कुलेट गर्न सक्छौं है। यसमा हामीहरुले म्याथमेटिकल्ली मात्र हैन, जुन कुराहरु यहाँ हामीहरुलाई, जस्तै हामीहरुलाई के गिभन हुन सक्छ, हामीहरुको रियल सिनारियोमा चाहिँ के गिभन हुन सक्छ त, यहाँ हामीहरुले चाहिँ प्रिन्सिपल चाहिँ लगभग हामीहरुले यदि रियल लाइफमा हामीहरुले गरेको लिएको पैसा, जस हामीहरुले सापटी लिएको पैसाबाट क्याल्कुलेट गर्ने हो भने हामीहरुसँग प्रिन्सिपल चाहिँ जहिले पनि के हुन्छ त गिभन हुन्छ, र प्रिन्सिपल गिभन हुन्छ। र अर्को कुरा के थाहा हुन्छ भने कति दरमा लिएको हो त, यति कति रुपैयाँको दर चाहिँ म कति तिर्छु भनेर लगेको भन्ने कुरा पनि थाहा हुन्छ, किनकि त्यो त पैसा फर्स्टमा सापटी माग्दै भइसक्ने कुरा हो नि है। यहाँ चाहिँ अब हामीहरुलाई एउटा सल्भ गर्ने तरिका यदि त्यो थाहा छैन भने पछाडीबाट अगाडि पनि कसरी आउन सकिन्छ भन्ने कुरा सिक्यौं। तर रियल लाइफमा कुरा गर्ने हो भने हामीहरुलाई कति रुपैयाँ लिएको हो त्यो थाहा हुन्छ, र कति दरमा लिएको त्यो त फर्स्टमै सापटी लिँदै के हुन्छ त डिसाइड भएको कुरा हुन्छ। सो त्यति कुरा चाहिँ हामीलाई थाहा हुन्छ, जस्ट हामीहरुले फर्मुला युज गरेर इजिली क्याल्कुलेट गर्न सक्छौं है। सो देन अर्को इक्जाम्पल हेरौं है। जस्तै यो इक्जाम्पलमा हामीलाई के भनेको छ त, अन द बेसिस अफ
कम्पाउन्ड इन्ट्रेस्ट के गरिएको छ त अन द बेसिस अफ कम्पाउन्ड इन्ट्रेस्ट on the basis of compound interest को बेसिसमा के गरिएको छ त सम एउटा पैसा एउटा चङ्क अफ मनी जति पनि हुन्छ 10,000 5,000 पैसा लिएको छ र त्यसले कम्पाउन्ड अमाउन्ट यानी कि इन्ट्रेस्ट जोडेर पनि 79,860 र 87,846 पाएको छ। जस्तै मान्नुहोस् एकजनाले 3 वर्षको लागि लगेको छ उसले पाएको छ 79,860 र जसले 4 वर्षको लागि लगेको थियो उसले इन्ट्रेस्ट पनि जोडेर टोटल अमाउन्ट अफ मनी चाहिँ कति पाएको छ त 87,846। देन हामीहरूलाई भन्छ फाइन्ड रेट एन्ड प्रिन्सिपल यानी कि सेम कुरा हो पहिले गरेको क्वेसन जस्तै हो तर यहाँ चाहिँ के भनेको छ त 3 वर्ष छ 4 वर्षको कुरा छ जस्ट टाइम मात्र फरक छ गर्ने प्रोसेस के हो त सेम नै हो। पहिले हामी यहाँ क्वेसनलाई लेखौँ है जस्तै इन्ट्रेस्ट a sum of money yield a compound amount कति छ त हामीहरुसँग कम्पाउन्ड अमाउन्ट यानी कि लास्टमा फाइनल्ली पाएको पैसा हामीहरुले फाइनल्ली पाएको पैसा कति छ त 79,860 and RS 87,846 र अर्को कुरा हामीले क्वेसन यतिसम्म मात्र हेर्यौं भने यो आधा छ क्वेसन त तर यहाँसम्म मात्र हेर्यौं भने हामीले एउटा कुरा चाहिँ यहाँबाट पत्ता लगाउन सक्छौं के कुरा भने यदि मान्नुहोस् प्रिन्सिपल सेम छ यानी कि सम अफ पैसा जो फर्स्टमा लोन लिएको छ जो फर्स्टमा सापटी मागेको पैसा छ त्यो र कति रेटमा लगेको छ भन्ने कुरा सेम छ दुईटैको केसमा के छ सेम छ तर फाइनल्ली पाएको पैसा कसले बढी पाएको छ त हामीहरुको केस सेकेन्डको पर्सनले बढी पाएको छ यानी कि 87,846 obviously 79,866 भन्दा 860 भन्दा बढी नै छ भन्नुको मतलब के हो भने सेकेन्ड केसको लागि टाइम अवश्य नै बढी छ जसमा प्रिन्सिपल र रेट सेम छ भने टाइम के छ त अवश्य नै बढी छ सो उसले बढी पैसा पाएको छ फाइनल्ली पाउँदा चाहिँ र हामीलाई टाइम पनि गिभन छ in 3 years and 4 years भनेर भनेको छ 4 years respectively रहेछ नि है हामीहरुको 79,860 फाइनल्ली पैसा पाउँदा उसले कति रेट सेम रेटमा लगेको तर कति वर्षको लागि लगेको रहेछ त 3 वर्षको लागि लगेको रहेछ देन जसले 87,846 पाएको थियो उसले कति वर्षको लागि लगेको रहेछ त 4 वर्षको लागि लगेको रहेछ टाइम बढी रहेछ देन यसपछि भन्छ हामीलाई what is the rate and प्रिन्सिपल रेट र प्रिन्सिपल कति छ भनेर हामीलाई क्याल्कुलेट गर भनेर भन्छ देन अब हामीलाई के गाह्रो छ त छैन किनकि हामीले यो भन्दा पहिले पनि यस्तो टाइपको क्वेशनहरु सल्भ गरिसकेका छौं यदि हामीले क्वेशन सल्भ गरिसकेका छौं भने त हामीलाई गाह्रो हुन्छ त हुँदैन गाह्रो हुनु भएन अब then let's start solving our question है हामी हाम्रो क्वेशनलाई सल्भ गर्नतर्फ लागौं है सो हामीलाई गिवन के छ त यहाँ गिवन के छ सेम एज बिफोर हामी फर्स्ट केसको लागि गरौँ न सिधै है here
हियर फर्स्ट केसमा के छ त हामीहरुको जस्तै फर्स्ट केसको लागि मानौ हामीहरुसँग छ कम्पाउन्ड अमाउन्ट छ compound amount छ compound amount CA1 कति छ त हामीहरुसँग 79800 RS 79860 79860 टाइम कति वर्षको लागि लगेको छ त 3 इयर्स को लागि लगेको छ so we know compound amount CA1 is equals to छ हामीहरुसँग P 1 plus R by 100 and T time छ हामीहरुसँग compound amount कति छ त compound amount छ हामीहरुसँग 79860 we don't know about the principal but we don't know rate but we know about the time it's 3 years then it becomes equation first let's say the equation first हामीहरुले के भन्यौ त यसलाई यो हो हामीहरुको इक्वेसन फर्स्ट भनेर भन्यौ यदि हामीले यस्तो भन्यौ भने अब हामीले गर्छौं इक्वेसन सेकेन्ड को लागि सेकेन्ड केसको लागि सेकेन्ड केसमा के भन्छ त हामीहरुको केस सेकेन्डमा छ compound amount CA2 कति छ त हामीहरुसँग छ CA2 RS 87800 87846 र टाइम छ हामीहरुको टाइम T2 भनेको छ हामीहरुसँग 4 इयर्स र प्रिन्सिपल रेट हामीहरुको निकाल्ने काम नै भइहाल्यो we know compound amount CA2 भनेको हामीहरुसँग छ 1 plus R by 100 and whole to the power 4 T भनेको टाइम है 4 भनेको टाइम भयो हामीहरुसँग 87800 and 46 प्रिन्सिपल फाइन्ड गर्नु पर्ने 1 plus R rate पनि फाइन्ड गर्नु पर्ने then we have time यसलाई भनौं इक्वेसन यसलाई भनौं हामी इक्वेसन सेकेन्ड अब हामीले दुईटा इक्वेसनलाई के गर्नु पर्यो त दुईटा इक्वेसनलाई सल्भ गर्नु पर्यो सल्भ गर्नको लागि हामी यहाँ चाहिँ के गर्छौं भने एउटा इक्वेसनबाट भ्यालु निकालेर अर्को इक्वेसनमा रिप्लेस गर्दा पनि हुन्छ तर यहाँ चाहिँ झन्झट छ त्यस्तो गर्न थाल्यो भने हामीलाई एकदमै झन्झट हुनेवाला छ सो हामी त्यस्तो गर्दैनौं हामीहरु के गर्छौं त हामीहरु डिभाइड गरेर गर्छौं जसले चाहिँ हामीहरुको इक्वेसनलाई सल्भ गर्नको लागि इजी बनाउँछ dividing
dividing equation second by first, we get 87,846 divided by 79,860. So P 1 plus R by 100 and whole to the power कति छ त? हामीहरुको टाइम कति छ त? 4 years. R by 100 time छ 3 years. PP cancel out. त्यसै गरी यसमा हामीले डिवाइड गर्यो भने we will get 87,846 divided by 79,860. We'll get the value 1.1. 1.1. Then 1 plus R by 100. 4 minus 3, 1. 1.1 into 100 is equals to 100 plus R. 1.1 into 100 भनेको 110. 100 plus R, where R is equals to के हुने भयो त हामीहरुको 110 minus 110 percentage. Rate केमा छ त? Percentage मा छ. So then we have got the rate 10%. Then अब हामीले रेट निकाल्यौं भने हामीहरुसँग के छ? दुईटा इक्वेसन छ. हामीहरुसँग दुईटा इक्वेसन छ जसमा दुईटा भ्याल्यु अननोन छ, बट तर अब हामीहरुसँग एउटा भ्याल्यु चाहिँ नोन भइसक्यो, रेट. Then we can find the value of P by putting the value of R in any equation. जस्तै putting the value of R in equation first मा राखे मैले. Equation first मा राखे भने के हुने भयो त? Equation first 79,860 P1 plus 10 by 100 whole to the power 3 and 110 cancel out. यो हुने भयो 79,860 P 10 0.1 1.1 to the power 3. Then P is equals to कति हुने भयो त? 79,860 divided by 1.1 to the power 3 and 79,860 divided by whole to the power 3. It will give 1.331. 79,860 divided by 79,860 divided by 1.331. It is R as 60,000. हैन त? कति रुपैयाँ लिएको रहेछ त? सम टोटल सम कति लिएको रहेछ त? 60,000 रुपैयाँ लिएको रहेछ. Hence required rate is 10%. Then is 10%
एन्ड प्रिन्सिपल कति छ त 60,000 रुपियाँ रहेछ आरएस 60,000 यसरी हामीहरूले प्रिन्सिपल क्याल्कुलेट गर्यौं हैन हामीहरुसँग के थियो त फाइनल्ली कति रुपियाँ पायो भन्ने कुरा हामीहरुलाई थाहा थियो र कति वर्षको लागि लगेको छ भन्ने कुरा पनि थाहा थियो र हामीहरुले के क्याल्कुलेट गर्यौं त कति रेटमा लगेको थियो र इनिशियली उसले कति पैसा चाहिँ सापटी लगेको थियो भन्ने कुरा निकाल्यौं इनिशियली लगेको पैसा हामीहरुको प्रिन्सिपल भयो हामीले लास्टमा फाइनली इन्ट्रेस्ट सहित पाएको पैसा के भयो त कम्पाउन्ड अमाउन्ट जसमा हामीहरुको कम्पाउन्ड इन्ट्रेस्ट पनि क्याल्कुलेट गरिएको छ सो यस्तै टाइपको एउटा अर्को एक्जाम्पल गरौँ है जस्तै क्वेशन के छ भने the sum of money yield the compound interest of Rs 1800 and Rs 3816 816 रुपैयाँ 3816 रुपैयाँ हैन इन अ इयर र 2 वर्षमा इन अ इयर एन्ड 2 इयर्स अनि भन्छ हामीलाई रेट र प्रिन्सिपल क्याल्कुलेट गर भन्छ क्याल्कुलेट the rate and प्रिन्सिपल कति हुन्छ भनेर निकाल भनेर भन्छ हामीहरुलाई यसमा गिवन के छ त हामीहरुलाई गिवन छ कम्पाउन्ड इन्ट्रेस्ट गिवन छ अघि हामीहरुलाई के गिवन थियो त कम्पाउन्ड अमाउन्ट गिवन थियो अहिले हामीहरुलाई कम्पाउन्ड इन्ट्रेस्ट गिवन छ यानी कि फाइदा कति रुपैयाँ भएको छ भन्ने कुरा चाहिँ थाहा छ हामीहरुलाई पहिले के थाहा थियो त्यो फाइदा भएको पैसा पनि जोडेर जुन प्रिन्सिपल थियो नि प्रिन्सिपलमा जोडेर हामीले लास्टमा पाएको पैसा कम्पाउन्ड अमाउन्ट थाहा थियो अहिले के थाहा छ त कम्पाउन्ड इन्ट्रेस्ट भनेको हामीले टोटल फाइदा चाहिँ कति पायौं त्यो पैसा चाहिँ हामीलाई थाहा छ फाइदा कति पाएको रहेछ त 1 वर्षको लागि लगेको मान्छेले चाहिँ 1800 रुपैयाँ फाइदा पाएको रहेछ र त्यसैगरी जसले 2 वर्षको लागि लिएको थियो त्यसले पाएको रहेछ 3816 रुपैयाँ फाइदा खाएको रहेछ देन हामीलाई थाहा छ यहाँ कम्पाउन्ड इन्ट्रेस्ट र टाइम गिभन छ हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट for a year then यसलाई भन्यौ हामी CI1 जो छ पैसा 1800 रुपैयाँ र त्यसैगरी कम्पाउन्ड इन्ट्रेस्ट यो भन्दा पहिले हामी यसको लागि टाइम लेखौं है टाइम कति छ त यसमा हामीलाई टाइम छ t इक्वल्स टु गिभन छ 1 वर्ष 1 year and compound interest for 2 years CI2 भनौं यसलाई CI2 भनेको कति छ त 3816 रुपैयाँ 3816 रुपैयाँ यसको लागि छ टाइम कति हुने भयो त 2 वर्ष 2 years 3816 रुपैयाँ फाइदा खान्छ भने
2 वर्षमा 2 वर्ष टाइमको लागि लिनु पर्यो र रेट कति लगाउनु पर्यो त्यो कुरा हामीले क्याल्कुलेट गर्नु छ। सो केस फर्स्ट भनौँ, केस फर्स्टमा हामीहरूले कम्पाउन्ड इन्ट्रेस्ट कति छ त? कम्पाउन्ड इन्ट्रेस्ट भनेको हुने भयो हामीहरूको टाइम थियो 1 वर्षको लागि, यसमा 1 प्लस r बाई 100 होल टु द पावर t माइनस 1 पनि हुने भयो, किनकि यो के को लागि हो त? यो हो हामीहरूको कम्पाउन्ड इन्ट्रेस्ट। सो माइनस 1 पनि 1800 रुपैयाँ। 1800 इक्वल्स टु p 1 प्लस r बाई 100 होल टु द पावर t भन्दा पनि यहाँ चाहिँ हामीले टाइम राख्न सक्छौँ 1 वर्ष, यानि कि 1 माइनस 1। यसलाई भनौँ हामी इक्वेसन फर्स्ट। देन हामीहरूको इक्वेसन सेकेन्डको लागि के हुनुभयो त? केस सेकेन्ड भनौँ यसलाई। इक्वेसन सेकेन्ड भनेको हामीहरूको जसमा चाहिँ टाइम 2 वर्ष छ, त्यो भनेको हामीहरूको इक्वेसन सेकेन्ड हुने भयो। यसमा कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु p 1 प्लस r बाई 100 होल टु द पावर, यसमा हुने भयो 2 वर्ष। 2 वर्षमा कति रुपियाँ भएको छ? 3816 रुपियाँ। प्रिन्सिपल अननोन छ, 1 प्लस r पनि अननोन छ, देन 2 इयर्स टाइम हामीहरूलाई थाहा छ। यसलाई भनौँ हामी इक्वेसन सेकेन्ड। यो हामीहरूको इक्वेसन सेकेन्ड। अब हामीहरूले के गर्नुपर्छ त? फेरि पनि सेम प्रोसेस। यसमा हामीहरूले डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट, इक्वेसन सेकेन्ड बाई फर्स्ट, we will get 3816 divided by 1800 रुपैयाँ, then p 1 plus r by 100 whole to the power 2 minus 1, p 1 plus r by 100 whole to the power 1 minus 1, p र p cancel out, then 3816 divided by 1800 रुपैयाँ, 2.12 अनि हामीहरूले यसमा कति लेख्नु पर्यो त? यसमा हुने भयो 1 plus r by 100 whole to the power 2 minus 1। यसमा हामीहरूको 1 plus पावरमा 1 छ, हामीहरूले यसलाई ब्र्याकेट खोल्न पाउँछौँ। यहाँनिर ब्र्याकेट खोलिदिँदा 1 minus 1 plus 1 minus 1 क्यान्सल आउट 0। सो हामीहरूको यसमा कति बस्ने भयो त? 2.12, 1 क्यान्सल आउट भइसक्यो, अनि r by 100 बाँकी छ। हामीले यो r by 100 लाई
के गर्नु पर्यो त r/100 लाई जस्तै r/100 लाई यो कस्तो हुने भयो भने जस्तै 1/1/1/2 छ भने के गर्छौं हामी यो 2 लाई माथि ल्याएर मल्टिप्लाई गर्छौं नि यहाँ पनि सेम गर्ने यो 100 लाई यहाँ माथि ल्याएर मल्टिप्लाई गर्ने हो तर मल्टिप्लाई गर्दा के गर्नु पर्यो त सबैलाई मल्टिप्लाई गर्नुपर्ने भयो हैन कस्तो हुने भयो भने 100 यहाँनिर ब्र्याकेट ओपन r मसँग छँदैछ है r यहाँ छँदैछ जस्तै मैले यहाँ लेखे जस्तै r यहाँ लेखिहाले है यहाँ r मसँग बाँकी छँदैछ त्यो कुरा बिर्सिनु भएन होल टु द पावर 2 - 1 अब यो भन्दा पहिले हामीहरुसँग के थियो एउटै टर्म मात्र थियो डिनोमिनेटरमा होस् चाहे न्युमरेटरमा होस् एउटै टर्म थियो बट यहाँ हामीहरुसँग के छ न्युमरेटरमा पनि दुईटा टर्म र डिनोमिनेटरमा पनि दुईटा टर्म तर अहिलेको केसमा फेरि अझै डिनोमिनेटरमा पावरमा के थियो 1 थियो सो सजिलो भयो हामीहरुले ब्र्याकेट खोल्थ्यौं र 1 र 1 क्यान्सल आउट भयो र r/100 मात्र बच्दा 100 ले माथि ल्याएर मल्टिप्लाई गर्यो यदि यही क्वेशनमा यो 1 को ठाउँमा 3 भइदिएको भए के हुन्थ्यो त 3 भइदिएको भए हामीहरुले 1 + r टु द होल टु द पावर 2 यानी कि a + b को होल स्क्वायर को फर्मुला खोल्नु पर्थ्यो न्युमरेटरमा पनि डिनोमिनेटरमा पनि सो लास्टमा हामीहरुले मल्टिप्लाई गर्न पाउँथ्यौ तर यहाँ चाहिँ त्यस्तो अलि झन्झटिलो छैन यहाँ चाहिँ अलिकति सजिलो छ सो अब यसपछि चाहिँ गर्नुपर्ने भयो हामीहरुले यसको मतलब त कम्पाउन्ड अमाउन्ट आउँदा पो हामीहरुलाई सजिलो पर्ने रहेछ है हो नि हामीले कम्पाउन्ड एउटा कस्तो इजिली सल्भ भएको थियो त यहाँ चाहिँ भएन नि यसको मतलब कम्पाउन्ड अमाउन्ट आउँदा चाहिँ हामीहरुलाई थोरै सजिलो हुने रहेछ 100/r अनि यसलाई गर्न सक्छौं हामी 1 + r होल टु द पावर 2 माइनस 1 अपन यहाँनिर हुने 100 को स्क्वायर कति हुने भयो त 100 मा दुईटा स्क्वायर दुईटा जेरो छ अरु दुईटा जेरो थप्नु पर्ने भयो हैन यस्तो हुने भयो भने अब हामी यसलाई गर्छौं जस्तै यो मेरो एउटा टर्म हो है यो अलगै हो यो 100/r भन्दा अलगै हो त्यो जस्तै हामीहरुले यसलाई पनि यस्तो लेख्नु भन्दा यस्तो लेख्दा अझै राम्रो हुन्छ यहाँनिर मैले गर्दिए 100 मात्र राखे r भनेको मेरो सबैको लागि के छ डिनोमिनेटरमा छ सो यो r लाई हामी लेफ्ट साइडमा ल्याएर मल्टिप्लाई गर्न सक्छौं 2.12 r लेख्दिम यसलाई यहाँ यसो लेख्दा अझै राम्रो हुन्छ अनि यहाँनिर चाहिँ ब्र्याकेट खोलौं 1 + r2 होल टु द पावर 2 अनि माइनस 1 अपन 1 2 3 4 वटा जेरो यहाँ पनि फेरि यस्तो हुनु पर्छ नि 100 लाई अलग राख्नु पर्छ हामीहरुले 100 1 को लागि पनि हो 100 को लागि पनि हो सो यो अलग छ यो छ 2.12r 100 1 + r होल टु द पावर 2 माइनस 3 4 वटा जेरो अब चाहिँ हामीहरुले यो 100 लाई यो 10000 लाई 100 सँग डिवाइड गर्न सक्छौं है अब हामीहरुले 100 को दुईटा जेरो र 10000 बाट दुईटा जेरो क्यान्सल आउट गर्न सक्छौं सो यो हुने भयो मेरो 2 यो र यो दुईटा जेरो यो दुईटा जेरो क्यान्सल आउट गर्न सक्छौं 2.12 r 1 + r को होल स्क्वायर भनेको
यहाँनिर यो हुन्छ हामीहरूको 100, यो हुन्छ 100, किनकि यहाँनिर हामीहरूले एलसीएम लिनुपर्ने हुन्छ। त्यत्तिकै मैले यो 100 लाई तलपट्टि ल्याएर स्क्वायर गर्न पाउँदिनँ। सो यो 100 हुन्छ, यसको स्क्वायर गर्नु पर्यो भने 100 को स्क्वायर हुने भयो मेरो, यसमा पनि 4 वटा 0, देन प्लस 2ab भन्नुको मतलब 200r प्लस r स्क्वायर माइनस, अब मैले यहाँनिर ब्राकेट खोलिदिँदा पनि हुन्छ, केही फरक परेन। यहाँनिर हुने भयो मेरो 10,000 अपन 10 मात्र बाँकी छ अब मसँग। यो 10 लाई मैले यहाँनिर म ल्याएर मल्टिप्लाई गरिदियो भने यो हुने भयो 212r इज इक्वल्स टु 10,000 प्लस 10,000 माइनस 10,000 क्यान्सल आउट, 0 भयो। यसलाई हामीलाई अझ इजी बनायो, 200r प्लस r स्क्वायर, अनि यो हुने भयो हामीहरूको 212 r माइनस 200r r स्क्वायर। यदि हामीहरूको क्वेसन सल्भिङमा कहीँ कतै पनि मिस्टेक छ भने यहाँनिर कस्तो आउँछ थाहा छ? यहाँनिर आउन सक्छ है, मैले त्यो सबै क्वेसनमा त्यस्तो हुन्छ भनेर भनेको होइन, तर यहाँनिर यदि त्यस्तो टाइपको आयो भने तपाईँहरूले चेक गर्न सक्नुहुन्छ कि मेरो क्वेसन कहीँ न कहीँ रङ छ भनेर। जस्तै यो स्टेपनिर मेरो 200 माइनस 212 गऱ्यो भने के हुन्छ? माइनस 12 आउँछ नि। भन्नुको मतलब मेरो रेट कतातिर जाँदैछ थाहा छ? नेगेटिभ आउनेतिर जाँदैछ। नेगेटिभ आउन सक्ने सम्भावना धेरै छ। यहाँनिर यदि नेगेटिभ आउने बित्तिकै मेरो आर को भ्यालु नेगेटिभ आउँछ नै। सो त्योभन्दा पहिले यहाँभन्दा तल सल्भ गर्नुभन्दा पहिले हामीहरू माथि चेक गर्न सक्छौँ है, काहीँ न काहीँनिर हामीहरूको मिस्टेक भएको हुनसक्छ। कहाँनिर मिस्टेक भएको हुनसक्छ? सेम थिङ जस्तै यहाँनिर भएको थियो, यो 100 ले हामीहरूले यो स्क्वायर त हुन्छ थाहा छ, तर यहाँनिर एलसीएम लिँदा हामीहरूले यो 1 सँग मल्टिप्लाई नगर्न सक्छौँ। यदि यहाँनिर मिस्टेक भयो भने हामीहरूको यो क्वेसन नेगेटिभ आउने तर्फ जान्छ। सो त्यहाँनिर पनि ध्यान दिनु पर्यो। देन अर्को कुरा, यहाँनिर गर्दाखेरि हामीले जस्तै 100/r सिधै नलेख्दा राम्रो है, किनकि त्यसले गर्दा पछि फर्स्टमा त अब क्वेसन गर्दा त सधैँ त त्यो कुरा हरेकचोटि क्वेसन प्र्याक्टिस गर्दै जाँदा त्यो कुरा याद गरिराख्न अलिक गाह्रो हुन्छ। सो के गर्ने त, यो आरलाई पहिले नै यहाँनिर यो ब्राकेट खोल्नुभन्दा पहिले यसलाई यहाँ ल्याएर मल्टिप्लाई गरिदिने। त्यसले गर्दा मिस्टेक हुने चान्स एकदमै कम, कन्फ्युजन एकदमै कम हुन्छ। अनि त्यसपछि यहाँनिर यो राउन्ड यो स्क्वायर ब्राकेटलाई खोल्नुभन्दा पहिले यो आरसँग पनि के गरिदिने? मल्टिप्लाई गरिदिने, यानि कि यहाँनिर एलसीएम लिइहाल्ने। किनकि यदि एलसीएम नलिएर हामीहरूले के गर्न सक्छौँ, कहिलेकाहीँ मिस्टेक भन्ने कुरा जे पनि हुनसक्छ। मैले मान्नुहोस् यो दुईटा 0 यो दुईटा 0लाई काटिदिएँ भने अब एलसीएम कति हुने भयो? 100 मात्र, 100 मात्र, तर पहिले कति हुन्थ्यो? 10,000। त्यसमा धेरै डिफरेन्स छ। सो त्यहाँनिर पनि ध्यान दिनु पर्यो। यदि कुरा ध्यान दियो भने हामीहरूको आर पोजिटिभ नै आउँछ। आर पोजिटिभ नै आउनुपर्छ है। फेरि आर नेगेटिभ पनि आउन सक्छ, तर सकेसम्म चाहिँ नेगेटिभ त्यस्तो क्वेसन चाहिँ दिँदैन है। त्यस्तो क्वेसन लगभग देखिएको नै छैन, तर हुन चाहिँ सक्छ नि। फेरि रियलमा हेर्ने हो भने हुन सक्छ, तर थ्योरेटिकल्ली तपाईँहरूलाई अहिलेसम्म त्यस्तो क्वेसन चाहिँ सोधेको छैन। हुनोस् सोध्न पनि सक्छ। 212 माइनस 200 भनेको कति हुने भयो? 12r इज इक्वल्स टु r स्क्वायर। आर स्क्वायर भनेको r इन्टु आर, आर र आर क्यान्सल आउट। देन रेट मेरो कति भयो त? रेट इज इक्वल्स टु 12% रहेछ। 12% रेटमा लगेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यसलाई अब यहाँनिर अर्को कुरा हुनसक्छ है, हुनसक्छ। जस्तै यहाँनिर मैले के गर्न सक्छु त? यहाँनिर मैले के गरेँ? अहिले चाहिँ के गरेँ त? 12r लेखेँ अनि इज इक्वल्स टु आर स्क्वायर गरेँ। आर स्क्वायरलाई आर इन्टु आर गरेँ, एउटा आर काटिदिएँ। ठिक छ। यहाँनिर ल आर इज इक्वल्स टु 12 डिग्री मात्र आयो, ठिक छ। तर यदि मैले आर स्क्वायर, जस्तै मेरो यहाँनिर के थियो? 12r इज इक्वल्स टु आर स्क्वायर थियो नि, मैले काटेन आरलाई काटेन। मैले के गरेँ भने आर स्क्वायर माइनस 12r गरेँ।
बानी के हुन सक्छ त भेरिएबललाई एउटै ठाउँमा लगेर राख्ने त्यो पनि राम्रो बानी हो तर यहाँनिर चाहिँ के हुन्छ त्यो हेर्छौँ है हामी जस्तै मैले यो आरआरलाई एउटै ठाउँमा राखेँ भने अब के हुने भयो त यहाँबाट मेरो आर कमन छ तर आर कमन लिँदा के भयो त एउटा आर यहाँ आर स्क्वायरमा एउटा आर बचेको छ र 12 आरमा 12 मात्र बच्यो यहाँनिर के भयो त यहाँनिर मेरो आरको दुईटा भ्याल्यु आयो आइदर आर इज इक्वल्स टु 0 हुने भयो अर आर इज इक्वल्स टु 12 हुने भयो अब हामीहरूलाई आर इज इक्वल्स टु 12 डिग्री 12% सरी 12% है आर इज इक्वल्स टु 0% पोसिबल छ त हामीहरूको यो क्वेसनको फर्स्टमै के भनेको छ यहाँ चाहिँ इन्ट्रेस्ट खाइसक्यो भनेको छ इन्ट्रेस्ट लिइसकेको छ भनेको छ इन्ट्रेस्टको क्वेसन नै छ इन्ट्रेस्ट कति लिएको छ 1800 र 3816 रुपियाँ लिएको छ एक वर्षको टाइम स्प्यानमा र 2 वर्षको टाइम स्प्यानमा 3816 रुपियाँ लगेको छ भनेपछि हामीहरूको रेट 0% हुने त नो चान्स नै छैन त्यसो भए हामीहरूको आर इज इक्वल्स टु 12% हुने भयो अहिले 0% आएको 0 डिग्री आएको छ 0 डिग्री आएन भने त्यो कुरालाई ध्यान दिनु पर्यो र अर्को कुरा यदि 0 डिग्री भन्दा अरू आयो भने हामीहरूसँग दुईटा इक्वेसन छ हामीले दुईटा इक्वेसन निकालेका छौँ अलिकति बाटो पनि हुनु पर्यो त्यो दुईटा इक्वेसनमा लगेर सेटिस्फाई गर्ने जुनले हामीहरूको त्यो इक्वेसनलाई सेटिस्फाई गर्छ त्यो नै हामीहरूको के हुन्छ त रेट हुनेवाला छ यदि बाइ चान्समा पनि यतातिर गइयो भने क्वेसन गर्दा गर्दा कतातिर गइन्छ थाहा हुँदैन नि यतातिर गइयो भने यसरी गर्ने तर सकेसम्म त्यतातिर जाने कोसिस नै नगर्ने यहाँनिर आरलाई क्यान्सल आउट गरिदिने नि किन त्यो झन्झट पछि लाग्ने कुरा भएन तर गइयो भने त्यसरी गर्ने है सो हामीहरूको आरको भ्याल्यु 12% आयो आरको भ्याल्यु 12% हो भने अब हामी के गर्छौँ त आरको भ्याल्युलाई इक्वेसन फर्स्टमा राख्नुहोस् चाहे इक्वेसन सेकेन्डमा राख्नुहोस् त्यहाँबाट हामीहरूको पीको भ्याल्यु निकाल्नु पर्यो putting r is equals to 12% in equation first मा राखे मैले है तपाईले इक्वेसन सेकेन्ड मा पनि राख्न सक्नुहुन्छ 1 plus 12 by 100 whole to the power 1 minus 1 मैले इक्वेसन फर्स्ट मा किन राखेको भने यहाँनिर पावरमा 1 छ के अनि पावरमा 1 भएपछि के हुने भयो त हामीहरूलाई त्यो क्याल्कुलेटरको जरुरत नै भएन नि आफै पनि गर्न सकिन्छ त्यही भएर थोरै आफू पनि बाठो हुने है एक्जाममा यदि पावर छ भने टाइम कन्ज्युमिङ छ भने त थोरै भयो भने क्याल्कुलेटरमा त हान्नु पर्यो p अनि 1 प्लस यसलाई हामीले लेख्न सक्छौं 1.12 होल टु द पावर 1 त्यसको जरुरत भएन माइनस 1 1.12 माइनस 1 भनेको हुने भयो मेरो p अनि 0.12 हुने नै भयो 1800 डिवाइडेड बाइ 0.12 इज इक्वल्स टु p यसले दिने भयो हामीहरूको प्रिन्सिपल यसमा हुने भयो हामीहरूको 1200 डिवाइडेड बाइ 0.12 कति रहेछ त 10000 रुपैयाँ रहेछ प्रिन्सिपल कति रहेछ त 10000 रुपैयाँ 1800 डिवाइडेड बाइ 0.12 15000 रुपैयाँ रहेछ आरएस कति रहेछ त 15000 रुपैयाँ यसरी हामीहरूले प्रिन्सिपल निकाल्न सक्छौं है जस्तै हामीहरूले यो क्वेशनमा के भनेको छ त Calculate compound amount and compound interest of sum RS 50,000 compounded half yearly for 2 years 6 months at 10% per annum भनेर भनेको छ भने अब जस्तै यो क्वेशनमा गर्न चाहिँ केही गाह्रो छैन फर्मुला हाल्ने सिधै गर्ने गाह्रो चाहिँ छैन तर
यसलाई बुझ्न चाहिँ जरुरी छ है। यसलाई बुझियो भने अरु क्वेसनहरु एकदमै इजीसँग गर्न सकिन्छ, एकदमै सजिलोसँग। यति सजिलोसँग गर्न सकिन्छ कि कन्सेप्ट यही हुन्छ। बस हामीहरुलाई अगाडि पछाडी केही कुरा निकाल केही कुरा ननिकाल, थाहा भएको कुरा थाहा छैन भन्छ अनि थाहा नभएको कुरा चाहिँ निकाल भन्छ, त्यति मात्र फरक हो। जस्तै यो क्वेसनमा अब यो बुझ्नुपर्ने भनेको एउटा कम्पाउन्डेड हाफ इयरली भनेको छ जुन, त्यो लाइनलाई बुझ्नु पर्यो। त्यसैगरी अब 2 इयर्स 6 मन्थ्स भनेको छ, यो कुरा चाहिँ बुझ्नुहुन्छ होला तपाईले। जस्तै टाइम हामीहरुलाई के छ त, कहिलेकाहीँ हामीहरुलाई इन्टिजर मात्र नदिएर यहाँ के दिएको छ त 2 इयर्स भन्छ अनि 6 मन्थ्स भनेर पनि भन्छ। 2 इयर्स 6 मन्थ्स भनेको छ भने 2 वर्ष, टाइम कति हुने भयो त हामीहरुको यसमा 2 वर्ष प्लस 6 मन्थ्स भनेको हाफ इयर, यानी कि 1/2। 6 लाई हामी 1/2 भनेर लेख्छौं किनकि 6 भनेको आधा महिना आधा वर्ष। 2 2 जा 4 प्लस 1 5 5/2 5/2 इयर्स। 5/2 इयर्स भनेको कति रहेछ त 2 इयर्स 6 मन्थ्स। देन अब यो हामीहरुको हाफ इयरली हैन, हाफ इयरली। अनि हामीहरुलाई रेट दिदा के दिएको छ यहाँ 10% पर एनम भनेको छ। 10% पर एनम भन्नुको मतलब के हो त, हामीहरुको एक वर्षमा 10% दिनुपर्ने छ, पे ब्याक गर्नुपर्ने छ। कतिमा त 50,000 मा। 50,000 को 10% भनेको कति हुन्छ त 10% अफ 50,000 भनेको 10/100 इन्टु 50,000 देन 50 1 2 3 यो र दुईटा जेरो र दुईटा जेरो गयो। देन हामीहरुसँग बचेको छ 5,000 रुपैयाँ। एक वर्षमा 50,000 रुपैयाँ यदि मसँग कसैले सापटियो भने मैले त्यसलाई भने कि 10% पर एनम तैँले चाहिँ रेट तिर्नुपर्छ है भनेर भन्यो भने त्यसले मलाई 5,000 रुपैयाँ, मेरो 50,000 त छँदैछ बाँकी, तर उसले के गर्छ त 5,000 रुपैयाँ मलाई एक्स्ट्रा पनि दिन्छ। त्यो पैसा उसले लिए बाफत, त्यो रेट उसले त्यो रेटमा अग्रिमेन्ट गरे अनुसार उसले के गर्छ त 5,000 रुपैयाँ मलाई एक्स्ट्रा पनि दिन्छ भन्न खोजेको पर एनममा, एक वर्षमा। अब हामीहरुको यहाँ के भनेको छ कम्पाउन्डेड हाफ इयरली भनेको रेट के भयो त, अब यहाँ त हाफ इयरली भनेको छ हामीहरु रेट सिधै 5% गर्न सकौँला, 5% लेखेर सिधै क्याल्कुलेट गर्न सक्छौं। तर मान्नुस् कि मलाई 9 महिना भनेको छ भने के गर्ने त, तर त्यस्तो क्वेशन चाहिँ सोध्दैन नि। फेरि क्वेशन चाहिँ सोध्दैन है तपाईहरुलाई, ढुक्क भएर बस्नुस्, त्यस्तो क्वेशन सोध्दैन किनकि त्यो क्वेशन अलि गाह्रो क्वेशन हुन जान्छ। यदि तपाईहरु ब्याचलरमा गएर पनि यस्तो कुराहरु पढ्नुभयो भने तपाईहरुले त्यहाँ चाहिँ यस्तो कुराहरु फेरि पढ्नुपर्ने हुन सक्छ। के गर्ने त भने युनिटरी मेथड लगाउने। 10% भनेको एक वर्ष भने 5% भनेको कति भयो त आधा महिना। र त्यसैगरी हामीहरुको 9 महिना भएपछि के हुने भयो त, एक वर्षमा 12 महिना, यसमा 6 महिना। अब 9 महिना भयो भने के हुने भयो त 10/12 इन्टु 9, यो भनेको हुने भयो मेरो 3 3 जा 9 3 4 जा 12 2 2 जा 4 2 5 जा 10 5 7.5% रेट तिर्नु पर्ने रहेछ यदि 9 महिनाको हिसाबमा लग्यो भने। जस्तै यहाँ कम्पाउन्डेड हाफ इयरली भनेको छ, कम्पाउन्डेड मैले भने कम्पाउन्डेड 9 मन्थ्स भन्यो भने 7.5% तिर्नु पर्ने रहेछ। हामीहरुको रेट कति हुने भयो त 7.5% हुने भयो। बुझ्नुपर्ने कुरा भनेको यति नै हो। तपाईहरुलाई झुक्क्याउने भनेको पनि अघि यो भन्दा पहिले हामीले जुन क्वेशनहरु डिस्कस गर्यौं त्यो क्वेशनहरुमा यदि यसरी कम्पाउन्डेड हाफ इयरली भन्यो भने क्वेशन हामीहरुलाई आउँछ थाहा छ, तर कम्पाउन्डेड हाफ इयरलीमा के गर्नु पर्यो त रेट पनि हामीहरुको त्यही अनुसार जे भनेको छ कसरी कम्पाउन्ड गरिएको छ त्यही अनुसार चाहिँ हामीहरुले क्वेशन सल्भ गर्नु पर्यो। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ है। सो हामीहरु अब गिभन कुरालाई लेखौं पहिले अनि त्यसपछि सल्भ गर्ने छौं। 2 years 6 months at 10% per annum। यसले हामीहरुलाई कति दिन्छ त, हामीहरुलाई गिभन के छ त यसमा प्रिन्सिपल गिभन छ, प्रिन्सिपल अमाउन्ट पी भने यसलाई, पी हामीहरुसँग छ 50,000
अनि त्यसै गरी हामीसँग चाहिँ टाइम टी भनेको 2 years and 6 months यो हुने भयो हामीहरुको 2 plus 2 years and 1/2 years पनि लेख्न सक्छौं हामी यसलाई years मा लेख्यौं भने यो भनेको हुने भयो हामीहरुको 2 plus 1/2 years then it will be 2 to the 4 plus 1 5/2 years. Then we have compound interest क्याल्कुलेट गर्नुपर्ने छ र हामीहरुसँग गिभन छ अर्को रेट पनि गिभन छ है रेट आर 10% per annum है per annum हो अनि त्यसै गरी यसमा टु फाइन्ड हामीले निकाल्नु पर्ने के हो त कम्पाउन्ड इन्ट्रेस्ट यहाँनिर लेख्दा पनि ध्यान दिनु पर्यो है जस्तै हामीले निकाल्नु पर्ने के हो त क्याल्कुलेट गर्नुपर्ने भनेको कम्पाउन्ड इन्ट्रेस्ट कसरी क्याल्कुलेट गर्नु भनेको छ त कम्पाउन्डेड हाफ इयरली भनेको छ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली लेख्न सक्छौं हामी यहाँ सेमी एनुअली कम्पाउन्डेड कसरी गर्नुपर्ने रहेछ त कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली निकाल्नु पर्ने छ त्यसै गरी कम्पाउन्ड अमाउन्ट पनि के छ त सेमी एनुअली कम्पाउन्ड अमाउन्ट पनि सेमी एनुअली क्याल्कुलेट गर्नु छ सेमी एनुअली सो सबैभन्दा पहिले कम्पाउन्ड अमाउन्ट निकालौँ न त है नाउ कम्पाउन्ड अमाउन्ट भनेको कम्पाउन्ड अमाउन्ट यानी कि CA P अनि 1 plus R by 100 whole to the power T हैन कम्पाउन्ड इन्ट्रेस्टमा -1 यसमा हामीहरुको P हामीहरुले कम्पाउन्डेड हाफ इयरली गर्दा टी मात्र होइन हामीले के लिनु पर्ने हुन्छ त 2t अनि त्यसै गरी रेट आधा हुनु पर्यो यानी कि इन्टु 2 गरौँ यहाँ है अनि यो हुने भयो मेरो 1 plus R by 200 2t हामीहरुसँग प्रिन्सिपल अमाउन्ट कति छ त 50,000 RS 50,000 छ र त्यसै गरी रेट छ हामीहरुसँग कति छ रेट 10% छ 10% 10 अनि यसमा छ 200 र हामीहरुसँग टाइम हुने भयो 5/2 छ 5/2 देन 2 इन्टु यो हुने भयो हामीहरुको 2 इन्टु 5/2 2 र 2 क्यान्सल आउट अनि त्यसै गरी मैले यसलाई यो 0 र यो 0 लाई पनि क्यान्सल आउट गर्न सक्छु देन 1 divided by 20 RS 50,000 then यो हुने भयो मेरो 1 plus 1/20 भनेको कति हुन्छ त यहाँ हेर्नुस् है 1/20 भनेको हुने भयो 1 divided by 20 it gives 0.05 whole to the power 5
then it becomes Rs 50,000 1.05 whole to the power 5. It will be Rs 50,000 into 1.05 whole to the power 5 plus 1.05 and whole to the power 5. It gives 1.276 3 digits लेखौं हामी RS कति हुने भयो त अब 50,000 into 3 कति दियो त यसले हामीलाई यसले दियो 63,814 63,814 रुपैयाँ रहेछ इन्ट्रेस्ट पॉइंट कति छ त 0.8 लेख्न सक्छौं हामी यसलाई हामीहरुले धेरै पॉइंट पछाडीको नम्बर नलेखेर 63,814 भन्न सक्छौं यो चाहिँ लगभग इक्वल्स टु तर टोटल इक्वल्स टु चाहिँ होइन compound interest कति हुने भयो त टोटल compound amount माइनस हामीहरुसँग प्रिन्सिपल छ माइनस प्रिन्सिपल गरियो भने इन्ट्रेस्ट कति खाएको रहेछ भन्ने कुरा थाहा पाउन सक्छौं हामीहरुको CA माइनस P यो भनेको compound amount minus principal है compound amount कति छ हामीहरुसँग 63,814.08 लेख्न सक्छौं हामी प्रिन्सिपल छ हामीहरुसँग 50,000 रुपैयाँ RS प्लस 50,000 यो माइनस 50,000 भनेको 13,814 रुपैयाँ RS 13,814.08 यसलाई हामी 13,814 रुपैयाँ मात्रै पनि लेख्न सक्छौं यसरी हामीहरुले compound amount र compound interest क्याल्कुलेट गर्यौं hence the required compound amount and compound interest are RS 63,814 and RS 13,814 रुपैयाँ respectively अब यदि मैले भने कसैलाई मलाई 13,814.08 यानी कि 8 पैसा दिनुस् भने कसैले दिन्छ त 8 पैसा दिदैन 13,814 रुपैयाँ दिन्छ त्यही भएर पोइन्टलाई हामी एक्सक्लुड गर्न सक्छौं पोइन्टले नलेख्दा पनि चल्छ देन यस्तै टाइपको अर्को क्वेशन हेरौं है जस्तै क्वेशनमा के भन्छ त at the rate of 8% per annum what will be compound
what will be compound amount and compound interest of sum RS 3000 प्रिन्सिपल अमाउन्ट कति रहेछ त 3000 रुपैयाँ मात्र रहेछ compounded half yearly भनेको छ basis for 1 year 6 months compounded on half yearly basis for 1 year 6 months हामीलाई गिभन के छ त यसमा हामीलाई यसमा गिभन छ रेट गिभन छ एउटा त रेट गिभन छ त्यसपछि हामीलाई गिभन छ प्रिन्सिपल अमाउन्ट कति छ भनेर गिभन छ त्यसपछि टाइम पनि गिभन छ र यसलाई कसरी कम्पाउन्ड गरिएको छ भन्ने कुरा पनि गिभन छ भन्नुको मतलब जुन यसले रेट गिभन छ त्यो रेट के को लागि छ पर एनएम को लागि छ तर क्याल्कुलेट यहाँ हाफ इयरली गरिएको छ भने रेट के छ त ठ्याक्कै आधा छ यदि त्यस्तो हो भने त हामीहरूले के गर्नु पर्यो त हामीहरूले रेटलाई पनि आधा गरेर गर्नुपर्ने भयो र कम्पाउन्ड डेट कसरी गरिएको छ त्यो कुरा पनि ध्यान दिनुपर्ने भयो अनि यसमा गिभन छ हामीहरूको रेट आर छ हामीहरूसँग 8% देन प्रिन्सिपल छ P is equals to हामीहरूलाई गिभन छ 3000 रुपैयाँ मात्र छ गिभन टाइम हामीहरूसँग कति छ त 1 वर्ष 6 महिना One year 6 months भनेको कति भयो त 1/2 half year then 1 plus 1/2 years 2 plus 1 3/2 years टाइम हामीहरूलाई गिभन छ अब हामीले क्याल्कुलेट गर्नुपर्ने यानी कि टु फाइन्ड के क्याल्कुलेट गर्नुपर्ने छ त एक नम्बरमा कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट एन्ड सेमी एनुअल्ली compound interest सेमी एनुअल्ली यसलाई भन्यो हामीले CI compound amount semi annually CA compound amount semi annually CA फर्स्टमा हामीहरू क्याल्कुलेट गर्छौं कम्पाउन्ड अमाउन्ट किनकि हामीहरूसँग कम्पाउन्ड अमाउन्ट निकाल्यौं भने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि एकदमै इजी छ कम्पाउन्ड अमाउन्ट माइनस प्रिन्सिपल गर्ने compound amount भनेको के हुन्छ त हामीहरुको P1 plus R by
100 मात्र होइन 2 into 100 गर्नु पर्ने भयो होल टु द पावर t मात्र होइन 2t rs 3000 प्रिन्सिपल then 1 plus r भनेको हामीहरुको 8 2 into 100 then 2 into t टाइम हामीहरुसँग कति छ 3/2 3/2 years 2 into 3/2 years 2 to cancel out and then it will be rs 3000 2 1s are 2 2 1s are 2 2 4s are 8 अनि 4 1s are 4 4 25 1 divided by 25 1 plus 1 by 25 and whole to the power 3 यो कति हुने भयो हामीहरुको 1 divided by 25 0.04 1.04 यसलाई हामीहरुको 3001 plus 0.04 whole to the power 3 यो हुने भयो हामीहरुको 3000 प्रिन्सिपल भइहाल्यो 1.04 whole to the power 3 1.04 whole to the power 3 plus 1 गरौँ यसमा यो हुने भयो हामीहरुको 1.04 र यसको पावरमा 3 गर्दा rs 3000 into कति छ त 1.125 1.125 लेख्न सक्छौं हामी rs 3000 into 3000 हामीहरुको कति दिउने भयो त यो 3374 रुपैयाँ 3374 point something छ 592 यसलाई हामीहरु राउन्ड अप गर्यौं भने 3375 रुपैयाँ पनि लेख्न सक्छौं तर यसपछि हामीहरुले यदि यसलाई कहीं क्याल्कुलेट गरेर युज गरेर क्याल्कुलेट गर्नुपर्ने छ भने यो युज गर्छौं है फेरि हामी कम्पाउन्ड अमाउन्ट compound interest कति हुने भयो त again compound interest हुने भयो हामीहरुको CI compound amount minus principal compound amount कति छ त हामीहरुसँग 3374.592 minus principal थियो हामीहरुको 3000 रुपैयाँ rs 3000 374.592 यसलाई हामीहरु लेख्न सक्छौं 375 रुपैयाँ राउन्ड अप गरेर hence हामीहरुको the required compound amount र compound interest कति रहेछ 3375 र 375 रुपैयाँ as the required compound amount is 3000 rs 3375 and compound interest is rs 375 जस्तै हामीहरुलाई बैंकबाट जस्तै यो क्वेशनमा के भनेको छ भने
ब्याङ्कबाट तपाईहरुलाई 80,000 रुपैयाँ निकाल्न दिएको छ 2 वर्षको लागि र त्यसमा कन्डिसन एप्लाई गरेको छ 12% पर एनम छ कम्पाउन्डेड एनुअली र 10% कम्पाउन्डेड हाफ इयरली के भन्छ भने if a bank allows withdrawal of Rs 80,000 after 2 years 2 वर्षपछिको कुरा हो फेरि यो in which the condition the compounded interest will be more interest के छ त more छ भन्छ 2 वर्षपछि को कन्डिसनमा एप्लाई हुने कन्डिसनमा बढी छ इन्ट्रेस्ट बढी छ कति बढी छ त 12% छ पर एनम compounded annually then 10% छ compounded half yearly यसमा हामीलाई गिवन के भयो त टाइम प्रिन्सिपल अनि रेट हामीहरुसँग दुईटा छ एउटा एनुअली छ र अर्को हाफ इयरली छ यसमा हामीहरुले कम्पाउन्ड अमाउन्ट क्याल्कुलेट गर्नुपर्ने छ है यसमा क्वेशन के हो भने यसले भन्न खोजेको के हो भने ब्याङ्कले 80,000 रुपैयाँ निकाल्न दिनेछ र 2 वर्षपछि कन्डिसनहरु एप्लाई हुनेछ 2 वर्षपछि कन्डिसनहरु एप्लाई हुनेछ जसमा 12% इन्ट्रेस्ट 12% दिनेछ र 10% इन्ट्रेस्ट दिनेछ 10% हाफ इयरलीमा दिनेछ र 12% कम्पाउन्डेड इयरलीमा दिनेछ र हामीहरुलाई भन्छ कम्पाउन्ड अमाउन्ट हामीहरुले पाउने पैसा कति होला भनेर निकाल भन्छ कम्पाउन्ड अमाउन्ट निकाल भन्छ हो त्यसको लागि हामीलाई गिवन के छ त हामीलाई गिवन छ टाइम t is equals to 2 years then principal amount छ P छ हामीहरुसँग 80,000 छ र रेट छ हामीहरुसँग रेटमा अब हामीहरुको दुईटा केस हुने भयो एउटा R1 छ अर्को R2 छ 12% पर एनम भनौं न यसलाई अनि त्यसपछि हामीहरुसँग छ कम्पाउन्ड अमाउन्ट निकाल्नु पर्ने छ टु फाइन्ड कम्पाउन्ड अमाउन्ट्स एनुअली compound amount annually compound amount भनेको P 1 plus R by 100 annually छ भने टाइम T नै हुने भयो प्रिन्सिपल छ हामीहरुसँग 80,000
1 प्लस आर रेट छ हामीहरूसँग 12%, देन टाइम छ हामीहरूसँग 2 वर्ष। 2 वर्ष एप्लाई हुने दुईटै केसको लागि हो। आर 80,000 अनि 1 प्लस 0.12 होल टु द पावर 2 1.12 1.12 होल टु द पावर 2 यानी कि स्क्वायर 1.12 को स्क्वायर कति हुन्छ त हामी यहाँ चेक गर्छौं 1.12 को स्क्वायर 1.2544 RS 80,000 1.2544 हामीहरुको कम्पाउन्ड अमाउन्ट टोटल कति हुने भयो त इन्टु 80,000 1 2 3 1 लाख कति हुने भयो रहेछ त 1,03,52 रुपैयाँ 1,03,52 रुपैयाँ यो एनुअली लिँदा 1,03,52 रुपैयाँ पाइने रहेछ फाइनल्ली पाउँदा चाहिँ 1,03,52 रुपैयाँ पाउने भयो अब जसले सेमी एनुअली लग्ने हो पैसा 80,000 रुपैयाँ सेमी एनुअली लग्ने हो त्यसले कति पाउँछ भन्ने कुरा हामीले क्याल्कुलेट गर्छौं फेरि अगेन यसमा हामीहरुको गिवन के हुने भयो त प्रिन्सिपल हुने भयो पी हामीहरुलाई गिवन हुने भयो 80,000 अनि यसको लागि पनि टाइम त सेम नै हुने भयो टाइम सेम नै हुने भयो तर सेमी एनुअली हुने भयो सो रेट R2 भनौं R2 कति छ त हामीहरुको रेट 10% छ देन हामीहरुसँग छ टाइम छ हामीहरुको 2 इयर्स सो compound amount semi annually one plus R by 100 मात्र हैन 2 into 100 हुने भयो र टाइम 2t हुने भयो then we have principal 80,000 then we have rate 10% 2 into 100 र टाइम हुने भयो हामीहरुको 4 अब यसमा 2 एउटा 0 यसलाई र यसलाई हामी काट्न सक्छौं then we will have RS 80,000 1 plus 1 by 20 1 by 20 0.05 plus 1 हुने भयो 1.05 RS 80,000 1.05 whole to the power 4 RS 80,000 into 1.05 को पावर मा लगाउनु पर्यो 4 then it will be 1.2155 1.21550 625 3 डिजिट्स मात्र लेख्दा पनि हुन्छ है यति धेरै लेखिराख्नु पर्दैन
यो इन्टु 80,000 97,240 हुने रहेछ 97,240.5 यसलाई हामीहरू भन्न सक्छौँ RS 97,241 भन्दा पनि राउन्ड अफ गर्दा and hence हामीहरूको required compound amount कति हुने रहेछ त 1,352 रुपैयाँ required compound amount is 1,352 रुपैयाँ for annually and RS 97,241 for semi-annually. So एउटा हामी लास्ट एउटा क्वेशन प्र्याक्टिस गर्छौं एउटा क्वेशन डिस्कस गर्छौं है जस्तै यो क्वेशनमा के छ भने यसमा हामीहरुले यो क्वेशनको खासियत भनेको हामीहरुले यसमा युनिटरी मेथड पनि युज गर्छौं र हामीहरुले अहिले सम्म गरेको जस्तै हामीले दुईटा केस बनाएर गरेका थियौ त्यसरी पनि गर्नुपर्ने हुन्छ है त्यसैले हामीहरु क्वेशनलाई हेर्छौं है पहिले चाहिँ and interest of a sum increases by 0.10 times of principal भन्छ in 6 months. What is the time required? To make compound interest of RS 1,324 रुपैयाँ हामीहरुले यदि फर्स्ट मा 4,000 रुपैयाँ थियो भने from RS 4,000 भन्छ 4,000 at the same rate of interest compounded yearly at the same rate of interest compounded yearly क्वेशन त यो भन्दा पहिले गरे अनुसार हेर्ने हो भने लगभग सेम नै हो तर यसमा के छ त हामीहरुले यसमा टाइम निकाल्नु पर्ने छ हामीहरुले टाइम नै गिभन छैन कति टाइमको लागि पैसा लगेको भन्ने नै थाहा छैन र यसमा भनेको छ हामीहरुको जुन कम्पाउन्ड प्रिन्सिपल छ त्यो चाहिँ 6 महिनापछि के भइरहेको छ रे त बढेको छ कतिले 0.10 टाइम्सले बढेको छ भनेर भनेको छ जस्तै अब यो क्वेशनलाई सल्भ गर्नु पर्यो भने के गर्ने त हामीहरुले यो क्वेशनलाई दुई तरिकाबाट सल्भ गर्न सक्छौं है पहिलो तरिका गरौं यसमा चाहिँ हामी युनिटरी मेथड युज गर्छौं जस्तै फर्स्ट प्रोसेस लेखे मैले फर्स्ट प्रोसेस अब यसलाई दुई तरिकाबाट सल्भ गर्छौं है हामी यो भन्दा पहिलेको क्वेशनहरुमा पनि तपाईहरुले यस्तो कुराहरु एप्लाई गर्न सक्नुहुन्छ तर त्यसमा थोरै गाह्रो हुन जान्छ त्यही भएर हामीले त्यसमा अर्को प्रोसेस चाहिँ नगरेको कारण चाहिँ त्यो हो तर गर्न चाहिँ अरु क्वेशनहरुमा पनि गर्न सकिन्छ तर हामी यो क्वेशनमा गरेर हेर्छौं है let the principal be
प्रिन्सिपल बी एक्स भन्यो हामीले प्रिन्सिपललाई एक्स मान्यौं प्रिन्सिपल पनि त्यसलाई एक्स मानेपछि for RSX for 6 months 6 महिनाको लागि इन्ट्रेस्ट कति हुने भयो त इन्ट्रेस्ट कति हुने भयो हामीहरुले यहाँ के भनेको छ 6 महिनामा के हुने रहेछ त इन्ट्रेस्ट बढेर 0.10 टाइम्स अफ प्रिन्सिपल हुन्छ भनेर भनेको छ भने हामीहरुको यदि प्रिन्सिपल मनी हामीहरुको x RSX छ भने हामीहरुको के हुने भयो त 6 महिनामा के हुने भयो त RS 0.10 x हुने भयो then for RS1 1 रुपैयाँको लागि कति हुने भयो त 1 रुपैयाँ 6 months इन्ट्रेस्ट छ भने 0.10 x divided by x हुने भयो यो भनेको त हामीहरुको x र x लाई क्यान्सल आउट गर्यो भने 0.10 यानी कि 10 पैसा हुने रहेछ त्यसैगरी हामीहरु गर्छौं 100 रुपैयाँको लागि है for RS 100 100 रुपैयाँको लागि कति हुने भयो त 6 months इन्ट्रेस्ट 6 months इन्ट्रेस्ट कति हुने भयो 0.10 into 100 100 रुपैयाँ किन गरेको भने यो हामीहरुको पैसामा छ के 0.10 भनेको 10 पैसा हो त्यसलाई अलि हामीहरुले यसलाई चाहिँ पैसामा नभएर रुपीजमा गर्नको लागि अब यसलाई यो हामीहरु कति रुपैयाँ हुने भयो त 10 रुपैयाँ हुने भयो 100 रुपैयाँको कति 100 रुपैयाँ 6 महिनाको लागि 6 महिनामा इन्ट्रेस्ट कति निकाल्ने रहेछ त 10 रुपैयाँ निकाल्ने रहेछ भने अब हामीहरु यसलाई गरौं for RS 100 for यहाँ 6 महिनाको लागि चाहिँ हामी 1 वर्षको लागि गरौं 1 वर्षको लागि गर्नको लागि सबैभन्दा पहिले के गर्नु पर्यो 1 महिनाको लागि निकालौं 1 महिनाको लागि निकाल्नु पर्यो भने के हुने भयो त यो RS 10/6 1 महिनाको लागि for RS 100 for 1 year यानी कि 12 months 1 वर्षमा कति हुने रहेछ त 10/6 into 12 हुने रहेछ यानी 6 1 6 6 2 12 RS कति हुने भयो त 20 रुपैयाँ हुने रहेछ 1 वर्षको लागि 100 रुपैयाँको दरले 100 रुपैयाँ हामीहरुको प्रिन्सिपल अमाउन्ट छ भने कति रुपैयाँ इन्ट्रेस्ट आउने रहेछ त 20 रुपैयाँ आउने रहेछ भने हामीहरुको यहाँ रेट कति हुने भयो त 20% हुने भयो 100 रुपैयाँ 12 महिना कति रुपैयाँ दियो त हामीलाई 20 रुपैयाँ भन्नुको मतलब हामीहरुको रेट कति रहेछ त 20% रहेछ अब यहाँनिर मैले 20% भने डाइरेक्टली 20% भने मैले 20% भनेर कसरी भने होला त यहाँनिर छ RS 100 12 महिना छ र यहाँ 20 रुपैयाँ फाइदा छ मैले 20% कसरी भने जस्तै यो कुरा चाहिँ आफै पनि बुझ्नु पर्छ है तर यो कुरालाई गरिराख्नु चाहिँ पर्दैन है म चाहिँ यहाँनिर कसरी 20% लेखेको त्यो कुरा चाहिँ भन्छु तर गरिराख्नु चाहिँ पर्दैन सल्भ गर्दा हामीहरुसँग कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला छ हामीहरुको यो 20 रुपैयाँ भनेको के हो त यो भनेको हामीहरुको इन्ट्रेस्ट हो हामीहरुले 100 रुपैयाँ दिएका थियौं कसैलाई सापटी 12 महिनाको लागि उसले हामीहरुलाई इन्ट्रेस्ट कति रुपैयाँ दिदो रहेछ त 20 रुपैयाँ दिएको थियो 12 महिनापछि 100 रुपैयाँ दिएको छैन फिर्ता तर 12 महिनापछि इन्ट्रेस्ट मात्र माग्यौं उसले हामीहरुलाई कति रुपैयाँ दियो त 20 रुपैयाँ फिर्ता दियो 100 रुपैयाँ बाँकी नै छ कम्पाउन्ड इन्ट्रेस्ट कति रहेछ त 20 रुपैयाँ रहेछ र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला त थाहा छ हामीहरुलाई P1 plus R by 100 and whole to the power T minus 1 is equals to 20 हामीहरुसँग यहाँ
रेट मात्र छैन, टाइम छ र प्लस प्रिन्सिपल छ। प्रिन्सिपल छ हामीहरूको 100 रुपैयाँ छ, यो हो हामीहरूको प्रिन्सिपल। यो 100 रुपैयाँ कहाँनिर छ त? एक्स। एक्स हामीहरूले के मानेका थियौँ? प्रिन्सिपल भनेर। र 6 महिना हामीहरूको टाइम भयो। प्लस आर बाई 100 होल टु दी पावर टी। टाइम कति छ हामीहरूसँग? 12 महिना भनेको 1 वर्ष 1। त्यही भएर हामीहरूले यसलाई क्यालकुलेट गरिरहनु परेन र यहाँनिर हामीहरू ब्राकेट ओपन गर्न सक्छौँ। ब्राकेट ओपन गर्न सक्छौँ भने -1 हुने भयो इज इक्वल्स टु 20। 1 र 1 क्यान्सल आउट, अनि आर बाई 100 इज इक्वल्स टु 20 बाई 100। 2 र 0 क्यान्सल आउट, त्यसै गरी 2 1 जा 2, 2 5 जा 10, अनि आर इज इक्वल्स टु 100 बाई 5 इज इक्वल्स टु 20। 20 आर इज इक्वल्स टु 20 आएन त? हो। टाइम हामीहरूको 1 वर्ष 1 छँदैछ। अनि त्यसै गरी आरएस 100 को लागि निकालेका छौँ भने हामीहरूको फाइनल भ्यालु जति आएको छ त्यो नै हामीहरूको के हो त? रेट हो। रेट कति रहेछ त? 20%। कसरी आएको रहेछ? यसरी। देन हामीहरूले रेट निकालिसकेपछि हामीहरूसँग छ प्रिन्सिपल छ आरएस 4000 रुपैयाँ हैन? प्रिन्सिपल छ हामीहरूसँग 4000 रुपैयाँ र कम्पाउन्ड इन्ट्रेस्ट छ हामीहरूसँग कति छ त? 1324 रुपैयाँ। 1324 रुपैयाँ हामीहरूको कम्पाउन्ड इन्ट्रेस्ट हो। र रेट हामीले क्यालकुलेट गर्यौं, कति गर्यौं त? 20%। देन कम्पाउन्ड इन्ट्रेस्ट युज गरेर हामीहरू यहाँबाट टाइम निकाल्न सक्छौं। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ त? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुन्छ P 1 plus R by 100 to the power T minus 1। टाइम छ हामीहरूसँग, टाइम छैन, निकाल्नु पर्ने छ। कम्पाउन्ड इन्ट्रेस्ट 1324 रुपैयाँ, प्रिन्सिपल 4000 रुपैयाँ, देन 1 plus R, रेट छ हामीहरूसँग 20%, देन T minus 1। 1324 divided by 4000 plus 1 अनि 1 by 5, 1 plus 1 by 5 whole to the power T। यो हुन जान्छ हामीहरूको 1324 divided by 4000, 0.331 plus 1 1.331 1.331 is equals to, अनि हामीहरूको 1 divided by 5, 0.2 plus 1 1.2, यो भयो हामीहरूको 1.2। अब हामीले एउटा कुरा क्यालकुलेट गर्नुपर्ने भयो। हामीहरूको 1.331 1.2 को कति पावर भयो भने हुन्छ? जस्तै हाम्रो अहिलेको केसमा के छ भने, जस्तै 1.2 को पावर मैले राखे 1.5, 1.2 को पावर राखे मैले, पावरमा राखे 1.5 1.5 राख्यो भने 1. लगभग नियरली 1.331 1.331 नै के गर्ने रहेछ? दिने रहेछ भने देन 1.2 को पावर कति हुनु पर्दो रहेछ त? 1.5 1.2 to the power T। हामीले अब पावर बेस सेम छ भने
पावर के इक्वेट गर्न सक्छौं यस वी क्यान t = 1.5 1 इयर 1.5 भनेको कति हो त 1.5 इयर्स भनेको 1.5 इयर्स भनेको कति हो त 1 इयर अनि 0.5 इयर अनि 1 इयर 0.5 इयर भनेको आधा यानी कि 1/2 इयर 1/2 इयर भनेको 6 months 1 इयर 6 months टाइम को लागि यदि हामीहरुले 20% इन्ट्रेस्ट लगाए 20% रेट लगाएर 4000 रुपैयाँ लियो भने 4000 लियो भने हामीहरुलाई फाइदा कति हुने रहेछ थाहा छ 1324 रुपैयाँ फाइदा हुने रहेछ एक वर्ष 6 महिनापछि 1324 रुपैयाँ हामीहरुलाई फाइदा हुने रहेछ यो त भयो हामीहरुको प्रोसेस 1 हामीहरुले युनिटरी मेथड गर्यौं के गर्यौं यसलाई हामीहरु इजिली क्याल्कुलेट पनि गर्न सक्छौं यसरी जस्तै भनौं यसलाई प्रोसेस 2 प्रोसेस सेकेन्ड हैन जस्तै यसमा मानौं हामी प्रिन्सिपल लेट प्रिन्सिपल बी x प्रिन्सिपल हामीहरुले x मान्यौं र इन्ट्रेस्ट यसमा कति हुने भयो 0.10 टाइम्स x र टाइम कति छ त 6 महिना छ 6 months को टाइममा पनि यहाँबाट हामीहरुले कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुने भयो त 1 प्लस MR यानी कि months र rate by 1200 minus 1 0.10x 1 plus m भनेको 6 r rate निकाल्नु छ हामीहरुलाई then minus 1 यदि हामीले ब्र्याकेट खोल्दियौ भने 0.10x 1 र 1 क्यान्सल आउट हुने भयो 6r by 1200 then 0.10 यहाँ चाहिँ प्रिन्सिपल हुन्छ अनि यहाँ हुन्छ x यहाँ पनि छ x हामीले यो x र यो x लाई क्यान्सल आउट गर्न पाउँछौं र 6r by 1200 6 1 6 6 2 जा 12 यानी कि 200 r is equals to 0.10 into 200 भनेको हामीहरुको कति आउनु पर्छ त 20 आउनु पर्यो कति आउनु पर्यो 20 0.10 into 0.10 into 200 आयो 20% देन यसपछि त सेम नै हो अगेन के भनेको छ हामीहरुलाई प्रिन्सिपल दिएको छ 4000 रुपैयाँ अनि त्यसपछि इन्ट्रेस्ट कति दिएको छ त हामीहरुलाई यो भयो हामीहरुको प्रिन्सिपल p is equals to 4000 रुपैयाँ इन्ट्रेस्ट हामीहरुलाई छ I is equals to 1324 रुपैयाँ र रेट r गिभन छ हामीहरुलाई 20% हामीले भर्खरै क्याल्कुलेट गरेको अनि कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुने भयो त कम्पाउन्ड इन्ट्रेस्ट CI भनेको कति हुने भयो त प्रिन्सिपल बाहिर हुने भयो 1 plus r by 100 whole to the power t minus 1 प्रिन्सिपल भनेको rs 4000 then 1 plus r भनेको 20 by 100 टाइम हामीहरुसँग कति छ त्यो त निकाल्नु छ हामीहरुले
minus 1, then RS 4000 यो भनेको हामीहरुको भयो 1 plus 1/5 t minus 1 is equals to RS 4000 हामीहरुसँग इन्ट्रेस्ट कति छ त हामीहरुसँग छ इन्ट्रेस्ट 1324 रुपैयाँ इन्ट्रेस्ट छ 1324 रुपैयाँ RS 4000 1 plus 1 divided by 5 0.2 whole to the power t minus 1 1324 divided by 4000 then 1.2 whole to the power t minus 1 1324 divided by 4000 1324 लाई 4000 ले डिवाइड गर्दा यसले दिन्छ हामीलाई 0.331 र यसलाई मैले -1 लाई लेफ्ट साइडमा ल्याए भने यो हुने भयो हामीहरुको 1.331 1.2 whole to the power t यो हुने भयो हामीहरुको 1.331 1.2 to the power t then 1.2 को power 1.5 भनेको 1.331 हुने भयो then 1.2 यहाँबाट हामी के लेख्न सक्छौं त t भनेको 1.5 t is equals to 1.5 यो भनेको 1.5 years यो भनेको हामीहरुको 1 year 0.5 years यसलाई हामीहरु लेख्न सक्छौं 1/2 years 1/2 years भनेको 1 year 6 months hence the required time to get interest of RS 1324 रुपैयाँ in 1 year 6 months at the rate of 20% भनेर हामीहरु भन्न सक्छौं यो चाहिँ हामीहरुको एप्रोक्सिमेट हो है 1.2 to the power 1.5 एक्ज्याक्टली 1.33 हुँदैन 1.331 हुँदैन तर हामीले एप्रोक्सिमेटली लेखेको है यो चाहिँ हामीहरुले यहाँनिर यसरी पनि लेख्न सक्छौं लिन पाइन्छ है यस्तो कुराहरु लिन पाइन्छ यसलाई के भन्नु पर्यो त यसलाई भन्नु पर्यो हामीहरुले approximately 1.2 to the power 1.5 is equals to 1.331 एक्ज्याक्टली कति हुन्छ त 1.2 to the power 1.31431 हामीहरुले यसलाई राउन्ड अप गर्यो भने 1.31 भनौं न 1.315 भन्न सक्छौं 1 डिजिट राउन्ड अप गर्यौं भने we will get 1.3 हामीहरुले यसलाई राउन्ड अप गर्यो भने 1.3 पाउँछौं यसलाई पनि 1 डिजिट राउन्ड अप गर्यौं भने 1.3 पाउँछौं